वैशाखमा संसदीय चुनाव गर्ने प्रस्तावको नियत नै खराब छ। एमाले नेता प्रदीप कुमार ग्यावाली वैशाखमा स्थानीय तहको चुनाव नगर्ने प्रस्तावको विरोधमा एमाले। भागबण्डामै अल्झियो कर्णालीको सरकार, 3 महिनासम्म पूर्णता पाएन सरकारले, तयारी नपुगेको भन्दै 5 दलीय सामान्य समितिको बैठक स्थगित। एमाले अप्ठ्यारोमा, सांसद अवरोध अन्त गर्ने कि चुनाव मान्ने भन्ने प्रश्न खडा। सरकारले चुनाव घोषणा गरोस्, एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार छ। नेता गोकुल प्रसाद बास्कोटा। चुनावले बढी लाभ काङ्ग्रेसलाई हुन्छ तर संविधान मिच्न पाइँदैन, नेता गगन कुमार थापा। केपी शर्मा ओलीले भनेको गोप्य सहमति बनेको केही बेरमै च्यातिएको हो। पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। फुटको सङ्घारमा जसपा डाक्टर बाबुराम भट्टराई पक्षको यस्तो खतरनाक चेतावनी। अन्ततः पुष्पकमल दाहाल प्रचण्डले भारतसँग मद्दत माग्नुको खुल्यो निकै डरलाग्दो खुलासा। भारतलाई कम्फर्टेबल राख्नको लागि कालापानी लिपुलेखप्रति आँखा लगाएको यति ठुलो गम्भीर आरोप। यसरी खुल्यो पुष्पकमल दाहाल प्रचण्डले भारतीय विस्तारवादको खुलेरै विरोध नगर्नु कारण। प्रचण्डको प्रस्तावमा एमाले सांसद चल्न दिएन। वैशाखमा संसदीय चुनाव गरौँ भनेपछि जताततै भयो हैलाखैला। प्रधानमन्त्री शेरबहादुर देउबाको सत्तारोहण यात्रा सधैँ आलोचित बन्दै भारतसँग नास्तिक बन्दै प्रधानमन्त्री देउबा सरकार। विकास रकम हिमामिमा गरेको भन्दै एमालेबाट निर्वाचित वडा अध्यक्षलाई विप्लवता कार्यकर्ताले लगाए कालो मोसो। राष्ट्रियताको नाममा देशका सबै ठुला नेताहरू निस्किए यति ठुला गद्दार। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हामीहरूलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, हामीहरूलाई तपाईहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि पहिलो पटक हो भने पहिलो पटक र रेगुलर हो भने रेगुलर भन्ने कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरूलाई एउटा सानो सन्देश दिन चाहे। यदि यो सन्देश मनपर्छ भने साँच्चै अवश्य पनि लाइक गर्न नभुल्नुहोला र सबै सामु पुर्याउन पनि नभुल्नुहोला। भारतीय विस्तारवाद भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो देशका नेता र कर्मचारी भन्दा हो बतास समूह नै धेरै ठिक छन्। कमसेकम आफ्नो काममा त इमानदारी छन् तिनीहरू। यहाँ त देशको लाल पूर्जा बनाएर देशै बेच्न खोजिरहेका राजनीतिमा यति बेला होमिरहेका छन् शीर्ष नेताहरू भने देशै बेच्न खोजिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिम्पुआधुरा लिपुलेख र कालापानी भारतीय भूमि भन्दै अभिव्यक्ति दिइरहेको बेला दक्षिणी झापाको कञ्चनवाल गाउँपालिकामा समेत सीमामा समेत विवाद देखिएको छ। नेपाली कृषकसँग जग्गा धनी पूर्जाको प्रमाणपत्र हुँदाहुँदै सो जमिन भारतले कब्जा गरेपछि कञ्चनवालमा समेत सीमा विवाद बल्झिएको छ। धेरै ठाउँमा भारतले नेपालको सीमा हडपी रहेको अवस्था छ। तर नेपालका नेता भनाउँदा भने देश हाँक्छु भनेर जनताहरूको मागी भोट लगाएका नेताहरू भनाउँदा भने भारतको चरणमा यति बेला ढोग्न पुगेका छन्। न त व्यक्तिगत रूपमा कुनै अभिव्यक्ति दिन्छन् न त कुनै भारतसँग प्रतिक्रिया र प्रतिवाद गर्ने शक्ति नै राखेका छन्। हो दर्शकबिन, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सबैले जय जयकार र याद गरिरहेका छन्। दर्शकबिन, अझ हुँदा त भारतले नेपाललाई यति पेलिरहेको छ कि गौतम बुद्ध समेत भारतमा जन्मिएको भनेर प्रचार गरिरहे सँगै भारतसँग दुश्मनी खतरनाक तरिकाले मोलिरहेको छ। हो दर्शकबिन, नेपालसँग भारतीय कहिले पनि आफ्नो र आफन्त नहुन सक्ने जिकिर नेपालीहरूले गरिरहेका छन्। हो दर्शकबिन, यसैको फलस्वरूप यता नेपाली नेताहरू भने आफूमा लडिरहेका छन्। कहिले पार्टी फुटाएका छन्, कहिले यो भनेर गाली गरेका छन्, कहिले यो भनेर कहिले त्यो भनेर गाली लगाइरहेका छन्। तर दर्शकबिन, पर्सनल रूपमा न त लिपुलेख, न त कालापानी, न त लिम्पुआधुरा, न त 10 गजा, न त
तराईका विभिन्न भूभागको बारेमा भारत विरुद्ध नेताहरूले मुख नै खोल्ने गरेका छन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सनको प्रस्तावले नेकपा एमाले अप्ठ्यारोमा परेको छ। उसका सामु सांसदको अवरोध रोक्ने या अर्ली इलेक्सनमा जान तयार हुने भन्ने चुनौती तेर्सिएको छ। प्रचण्डले वैशाखमा प्रतिनिधि सभाको चुनावको प्रस्ताव गरेका छन्। मङ्सिरमा अद्यावधि चुनाव हुनुपर्नेमा वैशाखमा भएमा 7 महिना अगावै हुनेछ। यसका लागि दलहरूबीच सहमति आवश्यक पर्छ। एमालेले सांसदको अवरोध अन्त नगरेको भन्दै प्रचण्डले अर्ली इलेक्सनको प्रस्ताव गरेका हुन्। यसअघि प्रचण्ड लगायत सत्ता गठबन्धनका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना अनुसार 2 पटक भएको प्रतिनिधि सभा चुनाव घोषणाको विपक्षमा देखिएका थिए। अहिले प्रचण्ड आफै वैशाखमा चुनाव गर्ने प्रस्ताव गर्न थालेका छन्। सत्ता गठबन्धनले शक्ति सञ्चय गर्दै लगेपछि प्रचण्ड उत्साहित देखिएका हुन्। यसकारण उनले चुनावको प्रस्ताव राखे। गठबन्धन एकजुट भएमा एमालेलाई चुनौती हुन सक्छ। यसकारण केपी शर्मा ओली अर्ली इलेक्सनको विपक्षमा जान सक्ने सम्भावना गरिएको छ। उनले स्थानीय निकायको निर्वाचन पहिले हुनुपर्ने अडान कसेर अर्ली इलेक्सन नमान्ने सम्भावना छ। तर त्यसको विकल्पमा एमाले सांसदको गतिरोध अन्त गर्नुपर्ने बाध्यकारी परिस्थिति सृजना बन्न सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच वैशाखमा स्थानीय तहको चुनाव नगर्ने प्रस्तावको विरोधमा एमाले उत्रिएको छ। दर्शकबिन प्रमुख प्रतिपक्षी दल एमालेले स्थानीय तहको भन्दा पहिले प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्तावप्रति आपत्ति जनाएको हो। सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा सङ्घको चुनाव गरेर आउँदो कार्तिक मङ्सिरमा स्थानीय तहको चुनाव गर्ने प्रस्ताव अघि सारेका छन्। विपक्षी एमालेले त्यसको विरोध गर्दै 6 महिनासम्म स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने खेल मान्य नहुने बताएको छ। एमालेले महासचिव शङ्कर पोखरेलले 6 महिना चुनाव सार्न सकिने प्रावधान सङ्कटकालीन अवस्थाका लागि मात्रै भएको बिना कारण चुनाव सार्न नमिल्ने जिकिर गरेका छन्। राजनीतिक सामाजिक सञ्जाल मार्फत पोखरेलले भनेका छन्, संविधानमा 3 महिना गरेर 6 महिना सङ्कटकाल लगाउन सकिने व्यवस्था समेतलाई ध्यानमा राखेर 6 महिनाभित्र चुनाव गर्नुपर्ने संविधानको व्यवस्थालाई अपव्याख्या गर्दै बिना कुनै कारण 6 महिना स्थानीय तह जनप्रतिनिधि विहीन बनाएर त्यसको दुरुपयोग गर्न खोज्ने प्रमादेशी सत्ता गठबन्धन विरुद्ध चुप बोल्न नसक्नेहरू आफैमा अस्थिरताको सजग हुन् भन्दै उनले आरोप समेत लगाएका छन्। दर्शकबिन हो, कालापानी लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभाग भारतले हडपिरहेको अवस्थामा चुइक्क नबोल्ने नेताहरू भने आफ्नो शक्ति गुमाउँदा र आफूलाई शक्ति आर्जन गर्नको लागि भने मर्न समेत तयार हुने गरेका छन्। यसैबीच नेकपा एमालेका अनुसार उपमहासचिव प्रदीप कुमार ग्यावालीले समेत आउँदो वैशाखमा संसदीय निर्वाचन गर्ने प्रस्ताव गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नियतमाथि प्रश्न समेत उठाएका छन्। वैशाखमा सङ्घीय चुनाव गर्ने प्रचण्डको प्रस्तावमा उनले प्रतिक्रिया दिँदै उपमहासचिव ग्यावालीले स्थानीय तह निर्वाचन अनिश्चित गर्ने नियतका साथ त्यस्तो प्रस्ताव गरेको भन्दै उनीमाथि प्रश्न समेत उठाएका छन्। पहिले कुरा त यो प्रस्तावको नियत नै खराब छ। मूल त स्थानीय तहको निर्वाचनलाई पर धकल्ने मनसायका साथ यो प्रस्ताव आएको छ, जुन संवैधानिक राजनीतिक सबै हिसाबले गलत हुन्छ, उपमहासचिव ग्यावालीले बताएका छन्। यसैबीच उहाँहरूले 1 वर्षदेखि सडक अराजकता मचाउनु भएको छ। यो स्वतः त्यसको खण्ड पनि भएको उनले बताएका छन्। यसैबीच ग्यावालीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अर्ली इलेक्सनको कुरा उठाउँदा प्रतिगमन भनेर सांसदलाई 1 दिन अघि पनि विघटन गर्नु हुँदैन भन्नेले अहिले आफै फरक प्रस्ताव ल्याउने बताएका छन्। दर्शकबिन, यो हरिबिजोग नेपालका नेताहरूको देखेर के तपाईँलाई लाग्दैन यो देशका नेता र कर्मचारी भन्दा त बतास समूह नै धेरै ठिक छन् भन्ने? कमसेकम आफ्नो काम त इमान्दारी पूर्वक गर्छन्। यहाँ त देशको लाल पूर्जा बनाएर देश नै बेच्न खोज्नेहरू राजनीतिमा छन् भनेर तपाईँहरूलाई दुःख लाग्छ कि नै? यसको बारेमा प्रतिक्रिया अवश्य पनि मनबाट दिनुहोला। फुटको सङ्घर्षमा समेत जसपा पुगेको छ। भट्टराईले चेतावनी दिएका छन्। अचम्मको राजनीति नेपालमा देखिएको छ। दर्शकबिन, यति बेला नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा लाज पचाएर प्रधानमन्त्री पदमा बसिरहेका छन्। हो दर्शकबिन, यति बेला उनको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेका कालापानी लिम्पुवाधुरामा
अर्थात् नेपालको लिपुलेखमा बाटो खनिरहेको भनिरहँदा समेत 17 दिनसम्म कुनै पनि नोट ननिकालेर चरको आलोचना खेपेका थिए। दर्शकबिन, यसैबीच कूटनीतिक नोट पठाउन समेत प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले ढिलाइ गरेकोमा उनको चरको विरोध भएको छ। दर्शकबिन, भारतीय विस्तारवादसँग नलडेको खण्डमा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाट निष्कासन गर्नुपर्छ या पर्दैन? दर्शकबिन, यदि पर्छ भने पर्छ भनेर लेख्नुहोला र पर्दैन भने पर्दैन भनेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई लाइक गरी सबै 3 करोड नेपाली सामु सेयर गरी पुर्याउन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालको लिपुलेखमा भारतले सडक बनाएको विषयमा सरकारले छिटो कूटनीतिक नोट पठाउन ढिलाइ गरेको आरोप समेत लागिरहेको छ। राष्ट्रियता र स्वाधीनताको विषयसँग जोडिएको विषयमा सरकारले छिटो कूटनीतिक नोट पठाएर समस्या समाधानको लागि तत्काल पहल गर्नुपर्ने बताइएको छ। बुधबार भरतपुर विमानस्थलमा कुराकानी गर्दै काङ्ग्रेसकै उपसभापति गुरुङले कूटनीतिक तहमा वार्ता गरेर नेपालले आफ्नो भूभाग उपयोग गर्ने वातावरण बनाउनु पर्ने बताएका हुन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने कता छन् कसैलाई थाहा नभएको अवस्था रहेको छ। सरकारले यति धेरै गम्भीर विषयमा कूटनीतिक नोट पठाउन केही ढिलाइ गरेको भन्ने लागेको छ उनले बताएका छन्। दर्शकबिन, अन्ततः काङ्ग्रेसबाटै प्रधानमन्त्री शेरबहादुर देउवाको चरको आलोचना भएको छ र निरीह बनेर बसिरहेको